श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र हाम्रो एष्टदर्शन प्राइभेट लिमिटेड कम्पनी लगायत हामीले विभिन्न तन्त्र मन्त्र विद्या विधान ज्योतिष शास्त्र लेखुन्ड लिएर तपाईँको लागि ग्रह शान्ति विवाह व्रतबन्ध हरेक समस्याको लागि हाम्रो यस एष्टदर्शन प्राइभेट लिमिटेड कम्पनीबाट हजुरहरूको लागि देश विदेशमा अनलाइन पूजा लगायत चिना टिप्पण हेर्ने र विभिन्न तन्त्र मन्त्र विधि विधान जस्तै मुद्दा मामिला कोर्ट कचारी आदि जस्तो सुकै समस्यामा पनि तपाईँहरूले हामीलाई यो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएप भाइबरद्वारा र हामी विभिन्न गुरुद्वारा तपाईँको हरेक समस्याको तान्त्रिकद्वारा वैदिकद्वारा जस्तो सुकै समस्याको पनि हामी समाधान गर्नेछौँ र यदि तपाईँले चिन्ह टिप्पण बनाउनु परेमा र यसै गरी हेराउनु परेमा र हरेक कुराहरूको समाधानका लागि समस्याको लागि सम्झाउन सक्नुहुन्छ यो स्क्रिनमा रहेको नम्बरमा। र आज मैले यस्ता व्यक्तिहरू जीवनमा कहिल्यै पनि दुःखी हुँदै हुँदैनन् दुःखले छुँदै छुँदैन र यी अत्याधिक धनी हुने गर्दछन् जो व्यक्ति यस्ता योगमा जन्मने गर्छ। जीवनमा कहिल्यै उसलाई दुःखले छुँदै छुँदैन ऊ सदा राज गर्छन् जीवनमा उनको जीवनमा दिन प्रतिदिन प्रगति हुँदै जान्छ र उनीहरूको जीवनमा कहिल्यै पनि दुःख शत्रु आदि आउँदै आउँदैनन् र म आज यस्ता केही विषयहरू यहाँहरूका माझमा लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी जय श्री हनुमानजी भन्दै म सर्टकटमा छोटो उपायलाई लिएर उपस्थित भएको छु। जब परिवारमा कुनै बच्चा जन्मन्छ कसैको जन्म हुन्छ तब उसको एउटा कुण्डली हुन्छ बाह्रवटा कोठा हुन्छन् जसमा राहु केतु शनि मङ्गल सूर्य चन्द्रमा बुध शुक्र आदि बृहस्पति लगायत ग्रह 9 ग्रह त्यस कुण्डलीभित्र 12 भावमा अलग अलग भावमा रहेका हुन्छन् र उसको नक्षत्र तिथि पनि हुन्छ र कुन तिथिमा जन्मियो त्यति बेला जन्मदाखेरि उसका ग्रहहरू कहाँ थिए तब केही 6 महिना वर्ष दिन या जन्मेको केही समयपछि उसको कुण्डलीमा बनेका योगहरू जब देखिन्छ नि जब उसले लिएर जन्मेका ग्रहहरूले सजिलै व्यक्ति यो व्यक्ति भविष्यमा धनी बन्छ कि गरिब बन्छ कि यसलाई दुःखले छुन्छ कि छुँदैन कि शुभ वा अशुभ फल बाहेक धन वित्तीय योग छ कि छैन र ज्योतिषमा धन योगको बारेमा निकै चर्चा गरिन्छ र आखिर सबै पैसाको लागि उत्कृष्ट धेरै जिज्ञासु हुने गर्छन् पैसा बिना केही पनि छैन भने जस्तो लाग्छ। त्यसो भए आज म तपाईँलाई अत्यन्तै यस्ता केही सूत्रहरू जो व्यक्तिलाई दुःखले छुँदै छुँदैन र सुख कहिले ऊबाट हट्दैन लक्ष्मीको सदा कृपा रहन्छ कुल पितृहरूको कृपा रहन्छ आशीर्वाद रहन्छ र उसलाई जीवनमा ठुलो धन सम्पत्तिहरू प्राप्त गर्छ। आज मैले यो योगका बारेमा तपाईँलाई बताउन गइरहेको छु। भिडियो निकै महत्त्वपूर्ण छ यहाँहरूले लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जन्म पत्रिकाको दोस्रो घरलाई जब कोही व्यक्ति जन्मन्छ त्यसपछि जन्मिसकेपछि लग्नलाई आफ्नो शरीर हेरिन्छ भने द्वितीय भावलाई धनसँग सम्बन्धित हेरिन्छ। द्वितीय भावलाई 11 भावलाई हामीले 11 भावलाई आय भावबाट हेरिन्छ द्वितीय भावलाई धन भावबाट हेरिन्छ। अब त्यो व्यक्तिलाई लट्री भाग्यचिट्टा गुप्त धन पैतृक सम्पत्ति लाभ हुन्छ कि हुँदैन यो व्यक्तिले भोलि कस्तो कस्तो समस्या भोग्नुपर्छ यी सम्पूर्ण जानकारीहरू 11 घर र द्वितीय घरलाई आर्थिक लाभ र आय बचतको घर यी दुवै घरको सम्बन्धको योगले चाहिँ मानिस कहिल्यै पनि दुःखी हुँदैन। यदि यी दुईवटासँगको सम्बन्धको ग्रहले घर साटेर बसेको छ उच्चमा गएर बसेका छन् भने पनि ती व्यक्तिहरू कुण्डलीमा यस्तो ग्रह भएको व्यक्तिहरू दुःखी हुँदैन। दोस्रो घर 5 घर 9 घर र 11 घर यिनीहरू को आपसी तालमेल छ एक आपसमा युति बनाएर बसेका छन् भने र तिनीहरूको जुन राशिको समी कुण्डलीसँग जोडिएका छन् भनेदेखि त्यस्तो अवस्थामा व्यक्ति अरबपति करोडपति लट्री भाग्यचिट्टा सेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केटबाट बाहेक अन्य क्षेत्रबाट पनि धन सम्पत्ति उसले आर्जन गर्छ र यस घर बाहेक बृहस्पति र शुक्र जस्ता ग्रहले पनि कर्मशः धन र भौतिक लाभ प्राप्ति गर्ने गर्छन्। यदि शुक्र र देवगुरु बृहस्पति पनि कुण्डलीमा उच्च भएमा ठुलो भूमिका खेल्ने गर्छन् ती ग्रहबाट ती घरबाट संयोग जसले तपाईँको कुण्डलीमा धनको योगको निर्माण गर्छ धन योगको सकारात्मक प्रभाव। यदि तपाईँको लग्नको स्वामी 10 घरमा छ भने व्यक्ति माता पिताबाट धनी बन्ने गर्छ माता पिताको सहयोगबाट पैतृक सम्पत्तिबाट
करोडौँ अरब रुपियाँ, यदि तपाईँ आफैले पनि है मैले भन्दाखेरि पनि तपाईँले आफ्नो जन्म पत्रिका हेर्नुहोला या कुनै एपमा आफ्नो जन्ममिति जन्मतिथिहरू हानेर हेर्नुहोला, यदि तपाईँको जुन लग्नमा पहिलो ज ल लेखिएको छ जुन लग्नमा यदि कुनै पनि व्यक्तिको ग्रह दशौँ स्थानमा कर्म स्थानमा गएर बसेको छ भने त्यो व्यक्ति कर्मद्वारा या आफ्नो माता पिताद्वारा धनी बन्छ, करोडपति बन्छ, उसको माता पिताको सम्पत्ति खाना लेखेको छ, बाबुआमाले कमाएको हुन्छ र उसले खाना लेखेको हुन्छ, यो 100% यसमा कुनै शङ्का छैन। बाबुआमाकै सहयोगबाट बाबुआमाकै सम्पत्तिबाट ऊ धनी बन्छ, जीवनमा गएर प्रगति गर्छ। यदि व्यक्तिको सातौँ घरमा मङ्गल शनि र एघारौँ घरमा केतु बाहेक कुनै ग्रहको साथ हुन्छ भने व्यक्तिलाई व्यापार व्यवसायबाट उसले ठुलो बिजनेस व्यापारमा व्यवसायमा कल कारखानामा ऊ बिजनेसम्यान भन्छ, ठुलो ठुलो धन सम्पत्तिहरू लाभ प्राप्ति गर्छ, यसमा कुनै शङ्का छैन। यस्ता व्यक्तिलाई दुःखले छुँदैन, सुखै सुख प्राप्ति हुन्छ, धनकै वर्षा हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। याद राख्नुहोला, यदि कुनै पनि व्यक्तिको जन्मेको समयमा तपाईँको सातौँ घरमा मङ्गल वा शनि एघारौँ घरमा केतु बाहेक कुनै ग्रहहरू साथ हुन्छ भने व्यक्तिलाई व्यापारबाट अत्याधिक लाभहरू प्राप्ति हुन्छ। यदि केतु एघारौँ घरमा रहेको छ भने त्यस्तो अवस्थामा व्यक्तिले विदेशको कमाइ, विदेशी डलरहरू, विदेशी पैसाहरू, विदेश बिजनेसहरू, विदेशी मल्टिनेसनल कम्पनीहरू, इन्टरनेसनल कम्पनीहरू, यस्ता व्यक्तिले फेरि तपाईँको सेयर मार्केटबाट पनि लाभ प्राप्ति गर्न कमाइ गर्नमा चतुर मानिन्छ, उसलाई अत्याधिक कमाइ हुन्छ। यदि दोस्रो घरको स्वामी आठौँ घरमा गएर बसेको छ भने त्यो व्यक्तिले मरितुल्य कष्ट गरेर, सोच्नुहोस् द्वितीय भावको मालिक अष्टम भावमा गएर द्वितीय अष्टमेश भएर बसेको छ भने त्यस्ता व्यक्तिलाई पटक पटक मृत्युतुल्य कष्ट भोगेर मात्र धन प्राप्त गर्दछ, मेहनतले धन धनी हुने योग बन्छ है। मेहनत कर्मशील भएर लगातार मेहनत सङ्घर्ष गरेर धनी बन्छ। र यसै गरी अब अर्को कुरा, यदि बुध कर्कट राशि वा मेष राशिमा छ भने बुध ग्रहलाई राजकुमार ग्रह मानिन्छ। बुध ग्रह यदि तपाईँको कर्कट या मेष राशिमा छ भने पनि व्यक्ति समृद्धिमय राज्य जीवनको प्राप्ति गर्छ, धनी बन्छ, सुखी बन्छ, उसलाई पनि दुःखले छुँदैन। यदि व्यक्तिको कुण्डलीमा सूर्य पाँचौँ घरको स्वामी पनि हुन् र यदि व्यक्तिको कुण्डलीमा सूर्य पाँचौँ घरमा मङ्गल चौथो वा बृहस्पति एघारौँ घरमा छन् भने सोच्नुहोस् त्यस्तो व्यक्ति, त्यस्ता ग्रह कुनै तपाईँको सन्तानले लिएर जन्मेको छ भने आफैले पनि हेर्न सक्नुहुन्छ, कुनै ठुलो विषय पनि होइन, धेरै गाह्रो पनि छैन। सूर्य पाँचौँमा मङ्गल चौथोमा बृहस्पति एघारौँ घरमा छन् भने त्यो व्यक्ति जीवनमा पैतृक सम्पत्ति बाउ बाजेको साथ पुस्तकको सम्पत्ति प्राप्त गर्छ, त्यस्तो सम्पत्तिबाट व्यक्ति धनी बन्छ। यस्ता व्यक्तिलाई जीवनमा कहिल्यै दुःखले छुँदैन र पैसाको अभाव पनि हुँदैन, उसलाई ऋण लाग्दैन, ऋण लाए पनि उसले पोजिटिभ ठुल्ठुलो बिजनेस व्यापारमा इन्भेस्ट गरेको हुन्छ। यदि तपाईँको कुनै पनि व्यक्ति कुण्डलीको केन्द्र भागमा, यदि कुनै पनि व्यक्तिको कुनै पनि व्यक्ति होस् जन्मेपछि कुनै पनि व्यक्तिको कुण्डली सबै केन्द्रहरू ग्रहहरू केन्द्रलाई ओटेटेको छ भने, केन्द्रमै छन् भने कुण्डली धेरै बलियो हुन्छ, जुन केन्द्र जुन त्रिकोण कोण केन्द्र हुन्छ यसरी अनि यताबाट यसरी यसरी आएको केन्द्रको योग परेको छ भने, त्यस्तो अवस्थामा र ग्रह केन्द्रलाई उठेर बसेका छन् भने त्यो व्यक्ति अपहार साम्राज्यको धनी बन्छ, त्यसका जीवनमा पनि दुःख आउँदैनन्। र यसै गरी बृहस्पति बुध शुक्र जुनसुकै घरमा सँगसँगै भए पनि, यदि बुध शुक्र, किनकि देवगुरु बृहस्पतिलाई धार्मिक र देवगुरु भनिन्छ, शुक्रलाई दैत्य गुरु र सुख सुविधाका कारक मानिन्छ, बुधलाई बुद्धिका कारक मान्ने गरिन्छ, यदि बुध शुक्र र बृहस्पति सँगसँगै जुनसुकै घरमा बसे पनि ऊ व्यक्तिले बोलेर बाणी र प्रवचनद्वारा ज्योतिषी शास्त्र विद्याबाट संस्थाबाट धार्मिक पक्षबाट उसले करोडौँ अरबौँ खरबौँ रुपियाँ कमाउँछ, बोलेर खान सक्ने शक्ति उसमा हुन्छ, विश्व उसको अन्डरमा झोक्छ, उसका चरण धुन्छ, उस्ता व्यक्तिले महाराज महाज्ञानी परमज्ञानी बन्छ र उसले बाणीद्वारा धन सम्पत्ति कमाउँछ। यसै गरी श्रद्धालु भक्तजनहरू, यदि सातौँ घरमा शनि र मङ्गल छन् भने त्यस्तो व्यक्तिले जुवा तासबाट खेलकुदबाट कमाइ गरेर जित्छ। यता यदि कुनै व्यक्तिको कुण्डलीमा सातौँ भागमा गएर तपाईँको मङ्गल र शनि सँगसँगै छन् भने
तर सातौँ घरमा शनि र मङ्गल सँगसँगै हुँदाखेरि फेरि वैवाहिक जीवनलाई पार्टनरलाई चाहिँ असर गर्छ है, फेरि विवाह नहुने सम्भावना पनि हुन्छ, विवाह ढिलो हुने हुन्छ, एकपटक तपाईँको फेरि चोटपटक हुने हुन्छ, विवादमा फस्न सक्ने सम्भावना चाहिँ हुन्छन् मङ्गल र शनि सँगसँगै हुँदाखेरि। तर त्यस्ता व्यक्तिले कस्तोबाट पैसा कमाउँछ भन्दाखेरि तपाईँको लागि त्यस्ता व्यक्तिले जुवा, तास, क्यासिनो, खेलकुदबाट अत्याधिक अरबौँ खरबौँ रुपियाँ नाम कमाउँछ, पैसा पनि कमाउँछ, नाम विश्वमा आफ्नो प्रसिद्ध गर्छ। यसै गरी यदि कुण्डलीको दशौँ घरमा घरको स्वामी यदि कुण्डलीको दशौँ घरको स्वामी वृष, तुला वा शुक्रमा आउँछ भने सोच्नुहोस्, यदि दशौँ घर तपाईँको लागि कुनै पनि व्यक्तिको यदि दशौँ घर वृष राशिमा, तुला राशिमा या शुक्र आउँछ भने त्यो व्यक्तिको श्रीमतीबाट धनी बन्ने योग हुन्छ, श्रीमतीको कमाइबाट धनी बन्ने योग हुन्छ र ऊ अपार समृद्धिमय पनि विवाहपछि बन्छ। सातौँ घरमा मङ्गल र शनि भए कमिसन लिएर, अब हेर्नुहोस् है, सातौँ घरमा शनि भएदेखि जुवा तासबाट पनि धनी बन्यो, एकदमै बुझ्ने पर्ने कुरा। व्यक्तिलाई कसरी कसरी पैसा कमाएर धनी बन्छ, व्यक्ति कसरी पैसा कमाएर अरबपति हुन्छ, म तपाईँलाई एकदमै रियल कुरा बताएको छु। यो ग्रहले जुन छ 100% मलाई विश्वास लाग्छ कि ग्रहले धेरै नै जीवनको प्रभाव पार्छ। यदि शनि र मङ्गल भएदेखि सातौँ स्थानमा विवाहको असर गर्छ, सप्तमङ्गलिक भनिन्छ, विवाह हुँदैन, चोटपटक लाग्ने सम्भावना हुन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, धेरै हुन्छन्। तर पैसा कसरी कमाउँछ पनि त्यस्तो व्यक्तिले भन्दा जुवा, तास, क्यासिनो, सट्टापट्टा आदिबाट त्यसरी पैसा कमाउँछ, ठेक्कापट्टाबाट पैसा कमाउँछ, खेलकुदबाट पैसा कमाउँछ भने अर्को कुरा, सातौँ घरमा शनि र मङ्गल या राहु सँगसँगै तिन तिन ग्रह गएर बसेका छन् भने त्यस्ता व्यक्तिले कमिसनबाट अत्याधिक पैसा कमाउने, धनी बन्ने हुने गर्दछ। र यसै गरी राशिको छष्टौँ र आठौँ वा बाह्रौँ घरको स्वामी लेखेर राख्नुहोला। यदि राशिफलको तपाईँको लागि कुण्डलीको बाह्रौँ घरमध्येमा छैष्टौँ, आठौँ, छष्टमेश, अष्टमेश, व्यमेश, यदि बाह्रौँ घरका स्वामी छ आठ बाह्रै भावमा गएर जोडिएका छन्, एकअर्कामा विपरीत राजयोग बनाएर बसेका छन् भने त्यस्ता व्यक्तिलाई पनि अचानक गुप्त धनको प्राप्ति, गाडिएको पैसा, रोकिएको पैसा, फसेको पैसा, अचानक कुनै न कुनै माध्यमबाट उसले पैसा कमाएर धनी बन्छ। यदि व्यक्ति तुला राशि, मकर राशि या कुम्भ राशिबाट चौथो घरमा छ भनेदेखि सोच्नुहोला, त्यस्तो व्यक्ति पनि गणितीय लेखकार, तथ्याङ्कविद बन्न सक्छ, त्यसबाट त्यसले पैसा कमाउन सक्छ। र पाँचौँ घरको स्वामी दसौँ घरमा गएर बसेको छ भने पाँचौँ घरको मालिक यदि दसौँ घरमा गएर बसेको छ भने कुनै पनि प्यारेन्ट्स हुनुहुन्छ, मातापिता हुनुहुन्छ भने तपाईँलाई छोराछोरीको सम्पत्ति खाने सौभाग्य मिल्नेछ। छोराछोरीकै कमाइबाट घर, गाडी, घोडा, सवारी साधन अवश्य पनि जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ, यसमा कुनै पनि शङ्का छैन। र ऊ धनी बन्न सक्छ, करोडपति, अरबपति बन्न सक्छ। ढुक्कसँग लेखेर राख्नुहोला, यस्ता व्यक्ति कहिल्यै गरिब हुँदैनन्, यस्ता ग्रह लिएर चाहिँ जन्मनु पर्यो। अर्को कुरा, यदि मूलको दशौँ या एघारौँ घरमा तपाईँको लागि छ भने या सूर्य, बुध चौथो वा पाँचौँ घरमा छन् भने त्यस्ता व्यक्तिले राज्य, प्रशासनिक कुशलता मार्फत, रणनीतिद्वारा र राजनीतिकद्वारा पैसा कमाउने अत्याधिक बढियो, एकदमै बलियो सफल योग हुन्छ। धन योग शुभ योग हो र यस कारणले गर्दा धन योगलाई हेर्ने हो भने कसैको कुण्डलीमा बनेको छ भने धेरै धन प्राप्त गरेर उसले राज्य एवं रोयल्टी जीवनको प्राप्त गर्छ। यो संयोगले व्यक्ति आर्थिक आवश्यकता बढाउँछ। कुण्डलीमा धन योग भएको व्यक्ति परोपकारी, दयालु हुन्छ र जीवनमा सबै सुखहरू आफूसँग राख्छ। यस्तो व्यक्तिले भगवानमा आस्था, विश्वास हुन्छ। यो योगले तपाईँलाई धन प्राप्तिको बारेमा मात्र नभइकन जीवनमा चारैतर्फबाट पैसा बचत गर्न सिकाउँछ र अनावश्यक खर्चबाट तपाईँलाई बचत गर्न सिकाउँछ। यस्ता व्यक्तिहरू दुखी हुँदैनन् र क्षमता बलियो हुनुका साथसाथै भविष्यमा फलदायक नतिजा पनि आउने गर्छ, उचित लगानी गर्नमा मद्दत गर्छ। र यसै गरी यदि कुण्डलीमा ग्रहहरूको बिचमा धन योग बनेको छ भने धन योगले चाहिँ विशेष कुनै गर्नुपर्ने महत्त्वपूर्ण केन्द्र त्रिकोण स्वामी मिलेर धन योग बनाउने गर्छन्। दुर्लभ योग यसलाई मानिन्छ र यदि यो योग परेका व्यक्तिका जीवनमा अपरिचित रूपमा तपाईँले धनी बनेर सुखी जीवनको प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईँको
घरमा यदि कुण्डलीमा धनी बन्ने योग व्यक्ति कुनै पनि व्यक्ति छ भने त्यसले अवश्य पनि राम्रो सफलताहरू जीवनमा उन्नतिहरू प्रगतिहरू अवश्य गरेको हुन्छ। र पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू पनि लिएर उपस्थित हुने गर्दछु र हामीलाई कुन देशबाट